यसै पनि काठमाडौँ उपत्यका भूगोलका हिसाबले सानो भए पनि जनसङ्ख्याको हिसाबले पक्कै सानो छैन। काठमाडौँमा करिब 40 लाख जनसङ्ख्या थायी तथा अस्थायी रूपमा बसोबास गर्दै आएको छ। त्यसमा 25 लाख जनसङ्ख्या दसैँ तथा तिहार मनाउनका लागि अहिले बाहिरिएको छ, जसका कारण काठमाडौँ सुनसान छ। पहिले जस्तो न धुलो धुवाँ छ, न ट्राफिक जाम छ, न पहिले जस्तो मानिसहरूको हुलहुज्जत छन्। त केवल सीमित सवारी साधनहरू जुन निर्धक्कसँग बेप्रवाह तरिकाले कुदिरहेका छन्। यो काठमाडौँको केन्द्र भागमा अवस्थित मानेश्वर चोक हो। अरू बेला मान्छेहरूको भिडभाडले हिँड्न नै तसाट मसार गर्नुपर्ने यो स्थान अहिले सुनसान छ। पहिला जति चाप थियो अहिले एकदम सुनसान। हजुरले आफै देख्नुहुन्छ यहाँ गाडीहरू पनि एकदम कम मात्रामा घुरिरहेछ। अब चापले गर्दाखेरि तनाव हुन्छ, धुवाँ ध्वनि प्रदूषण हुन्छ, त्यो विभिन्न समस्या हुन्छ नि त। अहिले नै कति शान्त छ, यस्तो भइदिए त अब अस्ति यो बाटो यसरी पिच भइरहेछ, यसो शान्ति भइदिए राम्रो। यो काठमाडौँको कोटेश्वर चोक हो। काठमाडौँका धेरै स्थानहरूमध्ये यो एकदमै धेरै जाम हुने स्थान हो, तर अहिले केही सीमित सवारी साधन चलेका कारण यो स्थान सुनसान जस्तै छ। केही सीमित सवारी साधन चलेका छन्, केही सीमित मान्छेहरू मात्रै आवत जावत गरिरहेका छन्। सहज त अब खाली हुँदा त त्यतिकै सहज भइहाल्यो, कति राम्रो कति राम्रो। अब तपाईँको त्यही पैसामा मिटरमा जाँदा चाहिँ तपाईँलाई 2 घन्टा कुरेर चाहिँ 500 कोटेश्वर सयमाबाट चाहिँ अब बाउ एयरपोर्ट पुग्नु 500 उठ्छ भने अब तपाईँको 15 मिनटमा 500 कमाउनु भने त्यो पनि सहजको राम्रो हो नि त। यो काठमाडौँको अत्यन्त व्यस्त रत्नपाक क्षेत्र हो, तर यहाँ पनि अहिले सीमित सवारी साधन चलेका छन् र सीमित सङ्ख्यामा मानिसहरू आवत जावत गरिरहेका छन्। हाम्रो अहिले चाहिँ विशेष मापसे फोकस हो, मापसे चेकिङ गरिरहेछौँ। त्यसपछि अन्य कारवाही जस्तै कि ढोका खुल्ला हुन्छ, अरू बेल्ट नलागेको सिट बेल्ट नलागेको त्यस्तै कारवाही भइरहेछ। बढी अहिले दसैँको बेला हो, त्यही मापसेमा पर्छ। उसो त प्रत्येक वर्ष दसैँ तिहार आएसँगै काठमाडौँ यसरी नै रीति नै गर्दछ। विभिन्न पेसा व्यवसाय गरेर काठमाडौँ बसेका नागरिकहरू घर फर्किएसँगै काठमाडौँ रित्तिएको हो। मलाई चाहिँ अहिलेको जुन यो दसैँ तिहारको माहौलले गर्दा सबै यहाँ भएका मान्छेहरू प्रायः जस्तो सबै नै बाहिर गएको छन् आफ्नो घर, त्यही भएर चाहिँ काठमाडौँ चाहिँ एकदमै सुनसान नै पारेको र जाम भनेको थोपै छैन भन्दा नि हुन्छ। यो सायद यतिकै भयो भने त काठमाडौँ धेरै नै राम्रो हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचमसीका साथमा सन्तोष विके थापा, काठमाडौँ।